Rolling. आज परिवार को स्वर में रहकर रेजी बैंक को प्रस्तुति एमजी सुनार को पहले हिटी एल्बम चीन पठौला बोल को गीत झंडा भेदे कतार में बैठा को इस नाम के कैमरा में कैद करना पुग्यो जुन गीत में प्रदेश में साथ बल्ले करेगा दुख भोगाई और लाई समेटिए को द त्यो गीत लाई प्रदेश में सब पूरा शूटिंग करे को निर्देशक विष्णु अधिकारी ने हमलाई जानकारी दिनु भयो निर्देशक विष्णु अधिकारी को निर्देशन रहेको यो गीतलाई राजेन्द्र कुमार थापाले छायाङ्कन गर्नुभएको थियो भने यो गीतमा लोकेश बिसी बालविक्रम थापा रिमा लामा नसिर अहमद जस्ता कलाकारहरूले आफ्नो अभिनय गर्नुभएको छ र यो गीतको शब्द सङ्कलन तथा लय एमजी सुनार आफैले गर्नुभएको छ भने यो गीतलाई म्युजिक ब्याङ्कले बजारमा ल्याउने तयारी गरिरहेको रहेछ जुन गीतको छायाङ्कन प्रतापका अत्यन्त रमणीय स्थान शिला बिचमा छायाङ्कन गरिएको छ बाबु नानी होला नि त भन डल्लीका दुइटा हेरिराख ठिक ल कट भयो Yeah.